फिफा को मार्च विन्डो अन्तर्गत नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले यही चैत्र 10 गते बलियो एसियाली राष्ट्र थाइल्यान्ड र 13 गते उसैको स्थानीय टोली चोनबुरी एफसी विरुद्ध दुई मैत्रीपूर्ण खेलहरू खेल्दैछ। गत महिना घरेलु मैदान दशरथ रङ्गशालामा समान स्तरको अफ्रिकी मुलुक मरिसस विरुद्धका दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल 100% जित निकालेको नेपालले यो पटक भने उच्च स्तरीय प्रतिद्वन्दी भेटाएको छ। एएफसी एसियन कप छनौटको तेस्रो चरणको तयारी स्वरूप यी दुई टोली एक अर्काबीच भिड्न आँटेका हुन्। एसियन कप छनौटको समूह सीमा रहेको थाइल्यान्डको समूहमा दुई दक्षिण एसियाली राष्ट्रहरू मालदिव्स र श्रीलङ्का रहेकाले पनि थाइल्यान्डले नेपाललाई निमन्त्रणा गरेको हो। फिफा वरियतामा 112 स्थानको थाइल्यान्ड र 167 स्थानको नेपाल बीच उमेर समूह र अन्तर्राष्ट्रिय खेल गरी यो 8 भेट हो। हालसम्म यी दुई बीच भएका 7 खेलमा नेपालले थाइल्यान्डलाई केवल एक पटक मात्र हराउन सफल भएको छ भने बाँकी 6 खेलमा थाइल्यान्ड अपराजित रहेको छ। सन् 2008 यता झन्डै 14 वर्षपछि पुनः यी दुई टोली एक अर्का बीच आम्ने सामने हुन लागेका हुन्। 20 मे 2008मा थाइल्यान्डको राजधानी ब्याङ्ककमा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा थाइल्यान्ड विरुद्ध नेपालले 7-0 लज्जास्पद हार बेहोरेको थियो। यस्तै सन् 1998 र 1982 गरी थाइल्यान्ड विरुद्ध नेपाल क्रमशः 3-1 र 2-0 पराजित भएको थियो। झन्डै 2 दशक अघिको नेपाल र थाइल्यान्डको फुटबल खेल्ने शैलीमा आकाश जमिनकै फरक आइसकेको छ। वरियतामा निकै माथि रहे तापनि मोडर्न डे फुटबलमा कमजोर आकिएको टोलीहरूले जायन्ट नेसनलाई पराजित गरेको थुप्रै उदाहरण रहेका छन्। पछिल्ला 8 खेलमा अपराजित रहेको थाइल्यान्डले केही वर्ष यता साउथ इस्ट एसियाली फुटबल बादशाहका रूपमा आफूलाई चिनाइसकेको छ। भियतनाम सिङ्गापुर र इन्डोनेसिया जस्ता उच्च स्तरीय राष्ट्रहरूलाई पराजित गर्दै थाइल्यान्डले सन् 2020-21 को एएफएफ च्याम्पियनसिप उपाधि समेत उचालिसकेको छ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच खेलाइने उक्त प्रतियोगितामा थाइल्यान्ड राष्ट्रिय फुटबल टोलीसँग 6 पटक सर्वाधिक उपाधि उचाल्ने कीर्तिमान समेत रहेको छ। यता विश्व फुटबलमा आफूलाई सुधार्दै अघि बढिरहेको नेपाली टोली भने कुवेती प्रशिक्षक अब्दुल्ला अल्मुतैरीको आगमनसँगै केही सुधारोन्मुख प्रदर्शन गरिरहेको छ। पछिल्ला 5 खेलमा मरिससको टोली विरुद्ध 2 जित र बङ्गलादेशसँगको 1 बराबरी सहित नेपाली राष्ट्रिय फुटबल टोलीले फिफा वरियतामा 2 स्थान समेत सुधार गरिसकेको छ। यस्तोमा पछिल्ला केही अन्तर्राष्ट्रिय खेलहरूमा देखाएको प्रदर्शनलाई आधार मान्ने हो भने बलियो भनिएको थाइल्यान्ड विरुद्ध यो पटक नेपाल जायन्ट किलरका रूपमा प्रस्तुत हुने कुरामा कुनै दुईमत नै छैन। तर त्यसो भन्दै गर्दा नेपाली टोलीले मनिष डाङ्गी, विमल घरती मगर, सुनिल बल, सुजल श्रेष्ठ जस्ता अब्बल फरवार्डको कमी भने अवश्य नै महसुस गर्नेछ। एएफसी कपको तयारीका लागि मचिन्द्रले खेलाडी फुकुवा नगरेसँगै अञ्जन, आशिष र सुमन सहित केही नयाँ अनुहारले नै नेपाली टोलीको अट्याक सम्हाल्नेछन्। एएफसी एसियन कप तेस्रो चरण अन्तर्गत मालदिव्स र श्रीलङ्का लगायतका दक्षिण एसियाली राष्ट्रको समूहमा रहेको थाइल्यान्ड नेपाल विरुद्ध खेल्दै साउथ एसियन टोलीको खेल स्तर प्रशिक्षण गर्न चाहन्छ भने यता जोर्डन, कुवेत र इन्डोनेसिया जस्ता बलिया बलिया टोली सहित समूह एमा रहेको नेपाल भने एसियन कप छनौट च्याम्पियन अगावै केही उच्च स्तरीय टोली विरुद्ध खेल्दै आफ्नो स्तर मापन गर्न चाहन्छ। प्रायजसो स्थानीय खेलाडीको बाहुल्यता रहेको थाइल्यान्ड टोली र केही महत्त्वपूर्ण प्लेमेकरको अनुपस्थितिमा मैदान उत्रन आँटेको नेपाली टोलीबीचको भिडन्त निकै रोचक हुने निश्चित छ। नेपाल र थाइल्यान्डले यही चैत्र 10 गते बिहिबार नेपाली समयअनुसार साँझ 5:45 चोनबुरी रङ्गशालामा एक अर्काको सामना गर्नेछन्। झन्डै 30-32 डिग्रीको तापक्रममा आयोजना हुने खेलमा हालै मात्र काठमाडौँको 15-16 डिग्रीको चिसो मौसममा फिट रहेका नेपाली खेलाडीहरूलाई केही असहज भने पक्कै पनि हुनेछ। खेलको प्रत्यक्ष प्रसारण भने तल डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिएको लिङ्क मार्फत थाइल्यान्डको स्थानीय टेलिभिजन थाइरथ टिभी मार्फत हेर्न सक्नुहुन्छ। नेपाली राष्ट्रिय फुटबल टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि अग्रिम शुभकामना। जय देश, जय नेपाली फुटबल।